नमस्ते सबैजनालाई। तपाईँहरूको प्यारो भाइ, तपाईँको प्यारो साथी रोमानियाको क्लुज सिटीबाट आइसकेको छ र आजको विशेष भिडियो चाहिँ तपाईँलाई रोमानियाको क्लुज सिटीमा हुन गइरहेको भोलिको हरितालिका तिजको विशेष प्रोग्राममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक हुन र त्यहाँ आएर त्यो कार्यक्रमको शोभा बढाइदिनु हुन, रमाइलो गरिदिनु हुन र सबैजना चिनजान गरेर एक अर्कामा माया भाइचारा बढाइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै त्यस कार्यक्रमको बारेमा मिठो छोटो मिठो र केही जानकारी दिनको लागि हाम्रो आदरणीय दाई जो नेपलिज क्लुज सोसाइटी ग्रुपको एडमिन रहनु भएको छ उहाँले थोरै जानकारी दिनुहुन्छ। सम्पूर्णलाई दाईलाई म केही भन्दिनँ, दिँदैछु माइक। ल दाई, धन्यवाद हजुरलाई। मेरो नाम चाहिँ आशिष थापा, हाल रोमानिया क्लुजबाट चाहिँ म बोलिरहेको छु र विशेष गरी हामीले एउटा हरितालिका तिजको अवसरमा एउटा सानो कार्यक्रम साथै क्लुजमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हरितालिका तिजको विशेष शुभकामना दिन चाहन्छु र हामीले चाहिँ एउटा हरितालिका तिजको अवसरमा एउटा कार्यक्रम राखेका छौँ, परिचयात्मक कार्यक्रम, अनि त्यस पछाडि अर्को कार्यक्रम छ एउटा भाग्यशाली चिठा उपहार चाहिँ ती कार्यक्रमहरू राखेका छौँ। यसमा चाहिँ हजुरहरू सम्पूर्ण क्लुजमा रहनुहुने सम्पूर्ण छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि यस कार्यक्रममा आएर सभ्य र भव्य तरिकाले सम्पन्न गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। हस्, धन्यवाद। र तपाईँलाई कार्यक्रम भइरहेको लोकेसनको बारेमा र थोरै जानकारी दाईहरूको दाईको तर्फबाट पनि आओस् भनेर म दाईलाई माइक दिँदैछु। नमस्कार, धन्यवाद रोमन भाइ। म देवराज दाहाल, हाल क्लुजबाट। म भर्खर नेपालबाट आयो, 2 महिना जति मात्रै भयो। आज यहाँ हाम्रो सर्वप्रथम त भोलि हुन गइरहेको हाम्रो तिज विशेष कार्यक्रममा क्लुजमा रहेर छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट म आमन्त्रण गर्न चाहेँ। दोस्रो कुरा, तपाईँलाई आमन्त्रण गरौँ अब कहाँ आउने भन्नुहुन्छ भने मारामुरेसुली 88 हाम्रो गारा स्टेसनदेखि माथि लोकेसन हामीले ग्रुपमा पनि लोकेसन छोडौँला, त्यहाँ ग्रुपमा नेपाली क्लुज सोसाइटी ग्रुपमा एड हुनुहोस् सर्वप्रथम। त्यस पछाडि क्लुज सोसाइटीले यो पहिलो सुरुवाती कार्यक्रम गर्दैछ। सुरुवाती कार्यक्रम हाम्रो बिहानै देखिन्छ, बिहान फुस्टलको कार्यक्रम राखेका छ हामीले, 5 टिमको सहभागिता छ त्यसमा। त्यस पछाडि साँझ 4 बजीदेखि हाम्रो यो हरितालिका तिज विशेष र विशेष भाग्यशाली चिठा उपहार पनि भोलि नै खुल्दैछ, त्यसमा पनि तपाईँको यो ग्रुपबाट लाइभ गरिनेछ। भरसक तपाईँहरू प्रत्यक्ष उपस्थित हुनुहोस्, नत्र भने पनि ग्रुपमा जोडिएर लाइभ हेर्नुहोस्, किनभने यो पहिलोचोटि हो क्लुजमा पनि यस्तो सोसाइटी छ र ए हो र कहाँ थियो भन्ने अहिले सबैलाई थाहा नभएको हुनसक्छ, किनभने क्लुजमा लगभग हामी 7-8 सय नेपाली हौँला, हाम्रो ग्रुपमा जम्मा 150 जना मात्र एड हुनुभएको छ। त्यही भएर एड हुँदै जानुहोस्, कार्यक्रम हुँदै जान्छ। भर्खर तिजमा सुरुवाती कार्यक्रम गरियो, अब बडा दसैँ आउँदैछ, त्यस पछाडि दिपावली आउँदैछ, त्यहाँ नि कार्यक्रम गर्दै जाउँला। अहिले अरू केही विशेष ल आशिषजी अरू भन्नुहोस्। हाम्रो ग्रुपको मेन एडमिन दाईको नाम के हो? मेन उहाँ हुनुहुन्छ नि सोमबहादुर। तपाईँलाई म चाहिँ सानो एउटा जानकारी के दिन चाहन्छु भने नेप्लिज क्लुज सोसाइटी भन्ने ग्रुप छ फेसबुकमा है, तपाईँहरू त्यहाँ जोइन हुनुहोस् होइन। त्यहाँ तपाईँलाई विभिन्न तपाईँलाई क्रियाकलापहरू हुन गइरहेको प्रोग्रामहरू या तपाईँलाई कुनै दुःख परो, कुनै आपत परो, तपाईँको केही हरायो, तपाईँ कहीँ मिसिङ हुनुभयो भने त्यहाँ तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ। भर्खरै विगतको कुरा हो, भर्खर केही दिन अगाडि दाईहरूले त्यहाँ कसैको पासपोर्ट हराएको थियो र त्यो ग्रुप मार्फतबाट भेट्न सफल भएर त्यो पोस्ट हालेर त्यहाँ तपाईँलाई त्यो पासपोर्ट हस्तान्तरण गर्नुभयो। त्यस्तै तपाईँलाई त्यो ग्रुपमा भोलिको दिनमा क्लुजमा धेरैजना भइसक्नुभयो छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, मैले नै कतिजना भेटेको छु होइन। त्यस्तै तपाईँलाई हजारौँ भइसकेको छौँ हामी, यहाँ सबैजना हामी छरिएर बसेको छौँ होइन। नेपालीहरू एकजुट भएर हामी अगाडि बढौँ होइन, तपाईँलाई एक अर्कालाई साथ दिउँ, यहाँ हौसला दिउँ होइन, भोलिको दिनमा साह्रो गाह्रो पर्दाखेरि साथ सपोर्ट गरौँ। त्यही हेतुको कारण दाईहरूले सानो एउटा पहल पाइला चाल्नु भएको छ, उहाँहरूले एउटा नेप्लिज सोसाइटी बनाउनु भएको छ, फेसबुकमा पेज छ होइन। म तपाईँलाई त्यो पेज पनि सेयर गरिदिन्छु यो युट्युब मार्फत होइन, त्यहाँ तपाईँलाई लिङ्क हालिदिन्छु म तपाईँलाई फेसबुकमा होइन, फेसबुक यो युट्युब मार्फत भिडियो मार्फत तपाईँहरू त्यहाँ जोइन हुनुहोस् होइन, सबैजना जोइन भएर। र विशेष गरी भोलिको कार्यक्रम तिज विशेष कार्यक्रम सम्पूर्ण नेपाली चेलीहरूलाई दिदीबहिनीहरूलाई शुभकामना र विशेष गरी क्लुजमा रहनुभएको सम्पूर्णलाई त्यहाँ आएर होइन सबैजना चिनजान गरौँ, रमाइलो गरौँ होइन। र अझ
धेरै कार्यक्रमहरू गर्दै हुनुहुन्छ दाइहरूले होइन, एउटा यो भाग्यशाली चिट्ठा छ, मैले त लिइदिएको छु, तपाईँहरूले पनि लिन सक्नुहुन्छ होइन, अझै तपाईँलाई चिट्ठा बाँकी छ, मैले चाहिँ लिइदिएको छु विशेष यहाँ विभिन्न तपाईँलाई उपहार स्वरूप यहाँ छ, तपाईँलाई 25 रुपियाँ छ चिट्ठाको, र तपाईँलाई फर्स्ट प्राइज, सेकेन्ड प्राइज, थर्ड, फोर्थ गरेर 777, 555, 333, 111 रुपियाँ प्राइजहरू छ, र विभिन्न यस्तो कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ यो ग्रुपबाट, यो ग्रुपको मार्फतबाट होइन, यो गर्नुको कारण मुख्य भनेको चाहिँ सम्पूर्ण नेपालीहरूलाई होइन, नेपाली दाजुभाइहरूलाई एकीकरण गरौँ, एक ठाउँमा ल्याउँ सबैजना दाजुभाइ होइन, मिलौँ अगाडि बढौँ भन्नुको मूल उद्देश्य त्यही त हो नि होइन, एकअर्कालाई दुःख पर्दाखेरि सहयोग गरौँ, भोलि जसलाई पनि पर्न सक्छ दुःख भनेको कुरा, कसैलाई समय हेरेर आउँदैन, जसलाई पनि भोलि मलाई पर्न सक्छ, भोलि उहाँलाई जसलाई पनि पर्न सक्छ, त्यही कारणले सबैजना एक भएर हामी अगाडि बढौँ क्लुजमा भएको नेपाली भनेर दाइहरूले जुन पहल गर्नुभएको छ त्यसको लागि म धेरै खुसी छु। म पनि आफै जोइन भएँ यो ग्रुपमा होइन, मलाई कसैले भन्नुभएको थिएन, मैले आफै फेसबुकमा देखेर मैले पनि जोइन भएर आज दाइहरूसँग भेट्न पाएँ, र विशेष हाम्रो एडमिन दाई अलिकति उहाँको कार्य विशेषताले गर्दाखेरि भेट्न अलिकति सम्भव मिलेन, त्यही हो आज यो भिडियो बनाउनुको मूल उद्देश्य भनेको चाहिँ त्यो ग्रुपमा जोइन हुनुहोस् होइन, क्लुजमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरू जोइन हुनुहोस् होइन, तपाईँहरूले पनि भोलिको दिनमा हामी त्यहाँ अजित दाईहरूले तपाईँलाई मेम्बर बनाउने ऊ गर्ने ग्रुपलाई अगाडि बढाउने भन्दै हुनुहुन्छ, त्यहाँ आएर भोलिको दिनमा तपाईँ पनि समावेश भएर तपाईँले पनि आफ्नो कुराहरू, तपाईँले पनि आफ्नो योगदानहरू दिन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ होइन। थोरै यही विषयमा दाईलाई पनि आफ्नो थोरै कुरा राखिदिएर हामी यो भिडियो आज यहीँ अन्त्य गर्छौँ। दाई थोरै कुरा के राख्नुहुन्छ अन्तिममा? मेरो चाहिँ एउटा के छ भन्दा अब विशेष यो क्लुजमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नेप्लिज क्लुज सोसाइटीमा जोइन भएर चाहिँ एउटा चाहिँ सुख दुःखमा चाहिँ सबैले हातेमालो गर्दै अगाडि बढ्ने, र अब हाम्रो नेपालीहरूको चाहिँ अब विशेष गरी चाडपर्वहरू पनि रमाइलो गरेर यसमा चाहिँ गर्न सकिन्छ, कार्यक्रमहरू राख्न सकिन्छ, र हामीहरूले त्यो त्यसो नेप्लिज क्लुज सोसाइटीमा चाहिँ हरेक क्रियाकलापहरू त्यहाँ अपलोड गरिराखेका छौँ, र त्यसमा चाहिँ हामीहरूले सबैजना हातेमालो गर्दै जाउँ, र हामीले एउटा चाहिँ समिति गठन पनि गर्ने कुरा छ, त्यसमा चाहिँ हजुरहरूले आफ्नो चाहिँ कुराहरू राखेर अब आफूले चाहिँ कार्यकाल आफ्नो चाहिँ आफूले गर्न सक्छु कि अब म गर्छु भन्ने कसैको चाहिँ मनमा छ भने त्यस्तो समाजसेवा अब एउटा यो कार्यक्रमै समाजसेवाको हो, र त्यसमा म पनि एउटा चाहिँ सदस्य अथवा एउटा अध्यक्ष बन्छु भनेर चाहिँ त्यसमा अब कसैको इच्छा छ भने त्यसमा चाहिँ अब तपाईँहरू जसरी भए पनि आएर चाहिँ उपस्थिति भइदिनु हुन म विशेष अनुरोध गर्दछु, र अब हाम्रो यस नेप्लिज क्लुज सोसाइटी ग्रुपमा चाहिँ जोइन हुनुहोला, र अनि यति भन्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। हस् त मैले त लिएँ, तपाईँहरूले पनि लिनुहोला है, मैले चाहिँ लिएँ तपाईँहरूको पालो हो अब है, मैले चाहिँ यो तपाईँलाई चिट्ठा ल्याइसकेको छु, अब तपाईँहरूको पालो, धेरै समय छैन, तपाईँहरू पनि लिइदिनु होला। यही भन्दै आज हाम्रो यो सानो एउटा भिडियो यहीँ हामी टुङ्ग्याउन चाहन्छौँ, र हामी यहाँबाट बिदा हुन चाहन्छौँ है। हस् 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 त नमस्कार। त्यही हो, अनि आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू आउनेछ, र त्यो पेजमा सबैजना जोइन भएर त्यहाँको तपाईँहरूले क्लुजमा भइरहेको इन्फर्मेसन, केही तपाईँलाई कार्यक्रमहरू, र तपाईँलाई कुनै दुर्घटना या तपाईँलाई खुसी दुःख सबै कुरा सेयर भइरहन्छ, त्यो पेजमा चाहिँ जोइन हुन विशेष अनुरोध गर्दछौँ। हस् त धन्यवाद, यति नै आजको भिडियो हाम्रो। हस् त, बाई बाई।